नमस्कार, मीडिया प्लान को प्रस्तुति कार्यक्रम नेपाल टुडे मा स्वागत छ। आदरणीय दर्शकबिन, नेपाली माटोमा उन्नति का सम्भावना प्रशस्त छ। आवश्यक छ जागर र जोश। हाम्रा किसान दाजुभाइले त्यो सम्भव गरेर देखाएका छन्। त्यो सम्भावनालाई हामीले हाम्रो कार्यक्रम नेपाल टुडे मा प्रस्तुत गर्दै आएका छौं र आज हामी खुसी छौं, यसकारण कि 100 अंक यहाँहरू समक्ष प्रस्तुत गर्दै छौं। यहाँसम्म आइपुग्दा हामीलाई यो विश्वास भएको छ, यही माटोमा नै उन्नति र प्रगतिका बालीनाली प्रशस्तै हुर्काउन सकिन्छ। यो देशले हिमाल, पहाड र तराईको रूपमा पाएको भौगोलिक विविधता वरदान हो। अहिले नेपाली किसानले कृषि क्षेत्रमा देखाएको व्यावसायिक विकासले त्यो साबित गरेको छ। यति भन्न सक्छौँ, कहीँ कतै भौतारिनु पर्दैन। कार्यक्रम नेपाल टुडे हेर्नुहोस् र आफूले चाहेको व्यावसायिक सम्भावनालाई साकार पार्नुहोस्। दर्शकबिन, तपाईँ हामी कसैले पनि पशुपालन व्यवसायलाई कुनै नौलो पेसा मान्दैनौँ, किनकि पशुपालन पेसा नेपाली समुदायमा परम्परादेखि विकास हुँदै आएको व्यवसाय हो। यही परम्परादेखि चल्दै आएको पशुपालन पेसालाई सहकारी संस्थाको सहयोगले व्यावसायिक विकास गरी आय आर्जनको भरपर्दो माध्यम बनाइरहेका नवलपरासी देउरालीका किसानहरूको प्रसङ्ग आजको कार्यक्रमको पहिलो प्रस्तुति। नवलपरासी जिल्ला देउराली तिनका गोपाल प्रसाद भण्डारी एक व्यावसायिक दुध उत्पादक किसान हुन्। उनको गोठमा अहिले 5 गाई छन्। उनले 2 गाई पहिलेदेखि नै पालेका थिए भने अहिले उनले अर्को 3 गाई थपेर 5 बनाएका छन्। र गाईले चाहिँ राम्रै गरेछ भन्नु पर्यो। मैले सुरुमा 2 किनेको र पछि मैले त्यो अर्को थपेको, अहिले 5 भएको छ। यसअघि उनले 2 गाईबाट महिनामा 13,000 रुपियाँसम्म बचत गर्न सफल भएका थिए। अब उनले 5 गाईबाट पहिलेको तुलनामा बढी नै आमदानी गर्ने योजना बनाएका छन्। गोपाल प्रसाद भण्डारी अहिले दैनिक 16 दुध उत्पादन गर्छन् र नजिकै रहेको शहीद प्रदुक बहुद्देश्य सहकारी संस्थामा लगेर बिक्री गर्छन्। 2 दुहुनु हुँदाखेरि मैले चाहिँ महिनाको 13,000 मैले बचाएको थिएँ। अब यो गाई ब्याउनी सकेर अहिले चाहिँ अब 2 दुहुनु छ र यसलाई दाना पानी र आफूले दुध खाएर भ्याइसकेपछि चाहिँ लगभग 4,000 जति बचेछ भनौँ। दुध त मेरो गाईले ढेर दिन्छ, अहिले त मेरो त्यही तपाईँको 8-10 दुध छ। 8 दुहुने 16 भनौँ न, बिहान बेलुकी गरेर। उनले यसरी सहकारीमा लगेर दुध बिक्री गर्दा सहकारीले उनलाई गोठ सुधार, पशु स्वास्थ्य र पशुको आहाराको लागि विभिन्न सहयोगहरू उपलब्ध गराउने गरेको छ। त्यहाँले त अब गोठ सुधार कार्यक्रम ल्याएको छ। अब त्यो गोठ सुधारको कार्यक्रममा चाहिँ जस चाहिँ किसानलाई केही न केही सहयोग अलिकति नै पुऱ्याउँछ भनौँ, सरकारले राम्रै काम गर्यो भन्नु। देउरालीमा अहिले गोपाल प्रसाद जस्ता थुप्रै किसानहरूले पशुपालन व्यवसायलाई आय आर्जनको भरपर्दो माध्यम बनाइरहेका छन्। ती किसानहरूले गोपाल प्रसादले जस्तै पशु स्वास्थ्य, पशु आहार र पशु गोठ सुधारका लागि सहकारी मार्फत आर्थिक एवं प्राविधिक सहयोगहरू प्राप्त गरिरहेका छन्। यस शहीद प्रदुक बहुद्देश्य सहकारी संस्था 2066 सालमा नवलपरासी जिल्लाको देउराली 3 गेरुबारीमा स्थापना भएको संस्था हो। उन्नत पशुपालन तथा दुग्ध व्यवसायको प्रवर्धन गर्ने र पशुको नस्ल सुधार एवं घाँस विकास कार्यक्रम सञ्चालन गर्ने सहकारीको मूल उद्देश्य रहेको छ। सोही उद्देश्य अनुसार अगाडि बढेको यस सहकारीले किसानहरूलाई उपभोक्ता पसल मार्फत सुलभ रूपमा उपभोग्य वस्तु उपलब्ध गराउने र पशुपालनमा संलग्न किसानहरूलाई विभिन्न खालका कृषि सामग्रीहरू उपलब्ध गराउने काम पनि गर्दै आएको छ।
यो नेपाल सरकार कृषि मन्त्रालय अन्तर्गत कृषि सामग्री द्वारा अनुदानमा वितरित मोल यो गाविसको लागि आधिकारिक बिल हामी हाम्रो सहकारीद्वारा अब स्थापित 66 सालमा स्थापित सहकारी हो यो यहाँ त्यस सुरुदेखि नै सुबन्धले पसल सञ्चालन गर्दै आएको छ। यसका साथै किसानहरूले उत्पादन गरेको दूध सङ्कलन गरेर अन्य डेरीहरूमा बिक्री गर्ने काम पनि सहकारीले नै गर्दै आएको छ। तर सहकारीसँग आफ्नै भवन नहुँदा दूधलाई सुरक्षित रूपमा जोगाएर राख्ने चिस्यान केन्द्र स्थापना गर्न सक्ने अवस्था सहकारीको थिएन, जसका कारण सहकारीले उत्पादन भएको दूध टाढाको बजारसम्म पुर्याउन सकेको थिएन। सहित प्रदुक बहुद्देश्य सहकारी संस्था लिमिटेड 2066 हामी सुरुमा 2-4 साथीहरू मिलेर सहकारी स्थापना गर्नुपर्छ भन्ने ढङ्गले हामी सुरु गऱ्यौँ। खास गरी अझै त्यसमा बाबुराम भट्टराई अर्थमन्त्री भएको बेला गाउँ गाउँमा सहकारी घर घरमा भकारी भन्ने जुन नारा आयो त्यसमा सँगसँगै त्यो आइसकेपछि हामीले ल साथी अब हाम्रो यहाँ पनि सहकारी खोल्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ लाग्यौँ। सहकारीको विधान निर्माणदेखि दर्ता प्रक्रियामा लाग्यौँ। त्यो लागिसकेपछि 2066 स्थापना भयो। त्यो सहकारी संस्था स्थापना गर्दा हामीले सुरुको दिनमा 23,000 रुपियाँ जम्मा सङ्कलन गर्न सक्यौँ सेयर सदस्यहरूबाट। 50-51 सेयर सदस्य बनाएर 1 सदस्यसँग 100 रुपियाँ उठाएर र त्यो सुरु गरिसकेपछि त्यहाँबाट हामीले सुरुमा सरकारले दिने अनुदानको मलबाट चाहिँ सुरु गऱ्यौँ र त्यसपछि सुरु गर्दै गर्दै गइसकेपछि अब हामीले पसल सञ्चालन उपभोक्त पसल सञ्चालन गर्नुपर्छ भनेर पनि भयो। बहुद्देश्य भएको कारणले त्यही गर्न पाइने भएको कारणले पसल सुरु गर्दै गर्दै गइसकेपछि त्यहाँबाट संस्थाको विकास हुँदै गयो। विकास भइसकेपछि हामीले के सोच्यौँ भनेपछि अब देउरालीमा खास गरी यहाँ पहिला पनि किसानहरूले व्यवसाय रूपमा चाहिँ गाई पाल्न खोजेको तर यहाँ चाहिँ एउटा किसान केन्द्रको स्थापना हुन नसकिसकेपछि किसानहरू त्यहाँबाट विस्थापित भए र त्यसलाई त्यो बुझिकन सहित प्रदुकले अब यहाँ एउटा दुग्ध किसान केन्द्रको स्थापना गर्नुपर्छ र डेरीसँग सँगै स्थापना गरिसकेपछि र किसानहरूमा पुग्नुपर्छ। यहाँ किसानहरूले आफूले गर्न व्यवसाय रूपमा केही पनि गर्न चाहेर पनि गर्न पाएको छैनन्। हामीलाई खास गरी यो व्यवसाय रूपमा जानको निम्ति त अब यही गोठ सुधारको कार्यक्रम गोठ बनाउनुको निम्ति चाहियो। त्यसपछि प्राविधिक सेवा सुविधाको कुराहरू भए होइन त्यो जिल्ला परिषदको कार्यालय मार्फत यो हाम्रो योजना अन्तर्गत पनि भयो र घाँस विकास। यही समयमा सहकारीले आफूले भोगिरहेको समस्याको समाधानका लागि नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनासँगको साझेदारीमा उन्नत पशुपालन तथा दुग्ध व्यवसाय नामक 2-वर्षीय उपआयोजना सञ्चालन गर्ने अवसर पाएको छ। उन्नत पशुपालन तथा दुग्ध व्यवसाय प्रवर्धनका लागि सञ्चालित यस उपआयोजना सञ्चालनका लागि सहकारीले आयोजनाको तर्फबाट 29,61,250 रुपियाँ पूरक अनुदान सहयोग प्राप्त गरेको छ। यसरी पूरक अनुदान सहयोग प्राप्त गरेपछि सहकारीले सोही रकममा 31,26,250 रुपियाँ थप गरी उपआयोजनालाई सञ्चालन गरेको छ। गुणस्तरीय दुध उत्पादन र यसको उचित बजारीकरण गर्न किसानहरूको तहबाट नै आफ्ना क्रियाकलापहरू सुरु गर्नुपर्ने भएकोले यस उपआयोजनाले 150 घरधुरीका किसानहरूलाई समेटेर अगाडि बढेको छ। ती किसानहरूले आयोजनाको सहयोगमा सहकारी मार्फत दुधको गुणस्तरमा सुधार ल्याउन र सुरक्षित रूपमा पशुपालन गर्न सहकारी मार्फत गोठ सुधारका लागि 50% अनुदान सहयोग प्राप्त गरेका छन्। हामीलाई यो गाई पालनको लागि प्याकले सहयोग गरेर धेरै सुधार भइरहेछ। पहिलाको आर्थिक अवस्थाभन्दा सुधार भइरहेछ। साथै किसानहरूले सहकारी मार्फत उन्नत जातका घाँसका बिउहरू प्राप्त गरी 33 हेक्टर जमिनमा घाँस खेतीलाई विस्तार समेत गरेका छन्। घाँस नेपियर मलाटो जमिन 4 कट्ठा हामीले त्यही योजनाभित्र रहेका हामीले जुन 33 हेक्टर
जमीन में घास खेती करी मैं चाहूँ ऑयली आमी त्यां येरन जाना सक्षम रा क्यों हम बस संस्था को तोड़ बड़ा हम बस किचन को तोड़ बड़ा आमी चाहूँ त्यों घास और उपन उत्पादन कर चाहूँ यसै गरी सहकारीले किसानहरूलाई उन्नत जातका पशुपालन तथा दुग्ध व्यवसाय नामक दुई दिने तालिम प्रदान गरी उनीहरूलाई सुरक्षित पशुपालन र गुणस्तरीय दुध उत्पादनमा दक्ष बनाएको छ। यो जुन सहित प्रदुक बहुद्देश्य सहकारी संस्थाले दुई दिनको पशु पालन तालिमको जुन आयोजना गर्यो यो आयोजनामा जिल्ला पशुपालन कार्यालयको कर्मचारीहरूलाई चाहिँ प्रशिक्षकको रूपमा आमन्त्रण गर्नुभएको थियो र यो पशुपालन सम्बन्धीको जुन तालिम थियो यो तालिमको मुख्य किसानको आकर्षण भनेको दुध उत्पादन वृद्धि लागत कम कसरी गर्ने भन्ने कुरा थियो भने अर्को उल्टिने समस्याहरू विषयमा उहाँहरूको बढी चाहिँ इन्ट्रेस्ट राख्नुभएको थियो। विशेष गरी चाहिँ प्राविधिक पाटोहरूमा यो क्षेत्रमा दुध उत्पादन वृद्धि गर्नको निम्ति उत्पादन लागत कसरी कम गर्न सकिन्छ यो ठाउँमा चाहिँ बाँझोपनको समस्या कसरी निराकरण गर्न सकिन्छ यो ठाउँबाट चाहिँ पशुहरूलाई कसरी चाहिँ व्यावसायिक बनाएर किसानहरूलाई व्यावसायिक बनाएर लामो समयसम्म दुध उत्पादन गराउन सकिन्छ भन्ने चाहिँ हाम्रो मुख्य आधार यही नै रहन्छ। तालिम कार्यक्रममा हामीले हिजो चाहिँ के अरे कसरी व्यवस्थापन कसरी गर्ने गोठदेखि लिएर भन्ने कुराहरू हिजो हामीले सिक्यौँ र त्यस लगत्तै रोग के कारणले रोग लाग्छ अनि त्यसपछि त्यसबाट बच्ने उपायहरू कसरी बचाउन सकिन्छ र कसरी हामीले बढीभन्दा बढी नाफा लिन सकिन्छ भन्ने कुरा हिजो सिक्यौँ भने आज हामीले पशुको आहार त्यसमा हामीले कसरी सकेसम्म घाँसमै बढी निर्भर गराएर बढीभन्दा बढी फाइदा लिन सकिन्छ भन्ने कुराहरू सिक्यौँ। त्यसमा घाँसमा पनि कुन घाँस कसरी लगाउने अथवा कुन घाँसमा के तत्त्व पाइन्छ प्रोटिन कार्बोहाइड्रेटदेखि लिएर खनिजहरू कुन घाँसमा बढी पाइन्छ भन्ने कुराहरू आज विस्तृत रूपमा जानकारी लियौँ। योभन्दा पहिला हामीले केही सिक्न पाएका थिएनौँ केही जानेकै थिएनौँ होइन त्यो तालिमले हामीलाई धेरै अनुभव गराएको छ। हामीले पाल्न त पालेका थियौँ गाई भैँसी बाख्राहरू सबै पालेका थियौँ हामीले कुन तरिकाले पाल्ने भन्ने हामीलाई कुनै अनुभव थिएन। अहिले हामीले यो तालिमले धेरै सिक्न पाएका छौँ भोलि आना के गरौँला भन्ने उद्देश्य ल्याएरै तालिम सिक्यौँ। अझै पनि राम्रो राम्रो कुराहरू सिक्न पायौँ गर्न पाऊँ र गाईहरू पालेर हाम्रो आम्दानी हाम्रो घर परिवारलाई सुधार्न पाऊँ भन्ने आश गर्दै सहकारीले किसानहरूले पालेका पशुको स्वास्थ्यको सुरक्षा र नस्ल सुधार गराउन आयोजनाको सहयोगमा विभिन्न पशु प्राविधिकहरू मार्फत पशु स्वास्थ्य शिविर सञ्चालन गरेको छ। साथै ती प्राविधिकहरूले किसानहरूको घर घरमा गएर पशुको उपचार समेत गरेका छन्। आज सहित प्रदुक दुग्ध उत्पादक सहकारी संस्थाले चाहिँ एक दिने पशु स्वास्थ्य शिविर राखेको थियो। उहाँहरूले चाहिँ पशु सेवा केन्द्र अगेउलीलाई आह्वान गर्नुभएको थियो जस अनुसार हामी आएर यहाँ शिविर चलायौँ। शिविरमा चाहिँ विभिन्न किसिमका रोग र रोग लागेका पशुवस्तुहरू पनि आएका थिए। अब भैँसीहरू त लगभग ट्राइबिजमा ल्याउन सक्ने कुरा रह्यो शिविरमा ल्याउन सक्ने कुरा भयो। जस्तै गाईहरू चाहिँ धेरै टाढाबाट आउन नसक्ने कुरा हुन्छ जसको लागि चाहिँ हामी घर गोठमै गएर पनि खोप कार्यक्रम चाहिँ चलायौँ खोप चाहिँ लगायौँ। आजको यस शिविरबाट किसानहरू फुल्ली सन्तुष्टि हुनुभएको अनुभव चाहिँ हामीले गरेका छौँ। उपआयोजनालाई पारदर्शी रूपमा अगाडि बढाउने क्रममा उपआयोजना स्थलमा होर्डिङ बोर्ड राख्ने र सार्वजनिक सुनवाईका कार्यक्रमहरू सञ्चालन गर्ने काम पनि सहकारीले गरेको छ। गाई चाहिँ कस्तो खालको गाई पाल्दाखेरि कस्तो हुन्छ कति फाइदा दिन्छ कस्तो पाल्नु हुने यसै गरी सहकारीले दुधको गुणस्तर कायम गर्न किसानहरूको तौरमा गर्नुपर्ने सुधारहरू गरिसक्दा सहकारीमा सङ्कलन हुने दुधको मात्रामा वृद्धि भएको छ। जसका कारण सहकारीले डेरीको क्षमता आयोजनाको सहयोगमा सहकारी भवन निर्माण गरी दुध चिस्यान केन्द्रको स्थापना गरेको छ। यो
यो बन्दै गरेको भवन आयोजनाको सहयोगमा सहकारीले निर्माण गर्दै गरेको सहकारीको भवन हो। अहिले हामीले ढलान गरेर अब यो फिनिसिङ हुने अवस्थामा छ, लगभग 75% काम सिद्धिएको छ भन्ने हामीलाई लाग्यो। त्यही योजना अन्तर्गत यो चिसेन मसिन पनि हामीले त्यसको नीतिगत तहमा रहेर हामीले त्यो अर्डर भइसकेको छ, हामीले जसलाई चाहिँ पर्यो त्यसलाई चाहिँ हामीले दिइसकेको छौँ र त्यो मेसिन तयार भइसकेको छ र यो भवन यो सम्पन्न गरिसकेर मात्रै त्यो मेसिन पनि ल्याउनको निम्ति मात्रै त्यो ढिलाइ भएको छ र दुध सङ्कलन हुने काम पनि हामीले अहिले त्यो अहिले भाडामा लिएको भवन छ कोठा छ त्यसमै लिइरहेको छौँ। हाल यो भवन निर्माण सम्पन्न भएर सहकारीले आयोजनाकै सहयोगमा चिलिङ भ्याट, मिल्क एनालाइजर, पास्चराइजर, मिल्क क्यान लगायतका उपकरणहरू राखेर डेरीलाई व्यवस्थित रूपमा सञ्चालन गरेको छ। यसरी डेरीले उपआयोजना अन्तर्गतका सम्पूर्ण क्रियाकलापहरू पुरा गरिसक्दा उपआयोजना अवधिमा 150 किसान सदस्यहरूबाट वार्षिक 3,67,000 लिटरका दरले 7,35,000 लिटर दुध सङ्कलन गरी बिक्री गर्ने योजना बनाएको छ। किसानहरूको उत्साह र सहकारीको सहयोगले अहिले नवलपरासी देउरालीमा व्यावसायिक पशुपालनले निकै सफलता पाइरहेको छ। अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। नेपालमा चल्दै आएको निर्वाहमुखी कृषि प्रणालीले बिस्तारै व्यावसायिक रूप लिएपछि यहाँको पोल्ट्री व्यवसायले पनि उल्लेख्य सफलता प्राप्त गर्न थालेको छ। यसरी नै कृषिको व्यावसायिक विकास सँगसँगै फस्टाउँदै गएको कञ्चनपुर जिल्लाको एक पोल्ट्री उद्योगको प्रसङ्ग आजको कार्यक्रमको दोस्रो प्रस्तुति। यो चितवन जिल्लामा सञ्चालन भइरहेको एक ह्याचरी भवन हो। यो भवनको अवलोकन गर्न कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका हरित टोलमा रहेको शुक्लाफाटा पोल्ट्री फार्ममा आबद्ध व्यक्तिहरू आइपुगेका छन्। अनि अहिले चाहिँ यो प्याक्टरले जुन हाम्रो यहाँ कञ्चनपुरमा विभिन्न ठाउँमा चाहिँ पोल्ट्रीमा चाहिँ गरेको लगानीलाई चाहिँ कसरी चाहिँ किसानहरू चाहिँ प्रभावित हुन्छन् भनेर चाहिँ यो भ्रमणको सिलसिलामा हामी यहाँ चितवनमा विभिन्न फार्महरूमा यिनीहरूलाई अवलोकन गराएपछि यिनीहरू पनि ट्र्याक्टरले गरेको काम प्रति उत्साहित छन् र आफू पनि गर्ने जमर्कोमा यिनीहरू एकदमै अगाडि बढेका हामीले महसुस गरेका छौँ। यो बाहेक उनीहरूले चितवनमै रहेको अन्डाको क्रेट उत्पादन गर्ने कम्पनी र गुणस्तरीय दाना उत्पादन गर्ने कम्पनीको पनि अवलोकन गरिसकेका छन्। कन्सन्ट्रेट पनि बनाउँछौँ अनि नर्मल पनि बनाउँछौँ प्लस गाई र भैँसी अनि बङ्गुर पनि बनाउँछौँ। उनीहरूले यस्ता विभिन्न स्थानहरूको भ्रमणबाट कसरी व्यवस्थित तरिकाले कुखुरा पालन गर्ने र अवलोकन गरेको स्थान अनि आफूले गरेको कुखुरा पालनमा कस्तो फरक छ भन्ने कुराको मूल्याङ्कन गरिरहेका छन्। पोल्ट्रीको चाहिँ राजधानी भए हुनाले चितवनमा यहाँ दाना उद्योग हेऱ्यौँ, क्रेट उद्योग हेऱ्यौँ,
अनि पछि यो जहाँ यहाँ कमर्सियल फार्महरू छन् यसमा हेऱ्यौँ यहाँ चाहिँ साह्रै राम्रो छ, हावापानी पनि राम्रो छ, उता भन्दा पनि यता धेरै प्रगति गरे रहेछ, हामीहरूको भन्दा धेरै फरक छ। हाम्रो पनि विस्तार होला, नहुनु भन्न त सक्दैन। अब यस्तै व्यक्तिले सहयोग गर्यो भनेपछिमा हामी पनि केही दिनमा यहाँकै हाराहारीमा पुग्छौँ जस्तो लाग्छ। उनीहरूको यो भ्रमण शुक्ला फाटा पोल्ट्री फार्म र नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको साझेदारीमा सञ्चालन गरिएको व्यावसायिक कुखुरा पालनको द्विवर्षीय उपायोजना अन्तर्गतको भ्रमण हो। शुक्ला फाटा पोल्ट्री फार्म 2042 सालमा स्थापना भएर लेयर सातका कुखुरा पालन गरी अन्डा उत्पादन गर्ने कार्यलाई निरन्तरता दिँदै आएको फार्म हो। 2042 सालदेखि सुरु गरेको, सुरुमा 400 कुखुरादेखि सुरु गरेको मैले। इन्डियाबाट ल्याउँथेँ, तत्काल इन्डियाबाट पाउँथ्यो सबै कुखुरा, चारो पनि इन्डियाबाट आउँथ्यो त्यो बेला। त्यसपछि पाल्दा अहिले गएर 2500 अहिले हालिएको छ, 2500 अब हाल्ने हो, 2500 कुखुरा अहिले हालेर 2500 पछि अब खोर निर्माण तयार भएपछि हाल्ने हो। फर्मको सुरुवातीका दिनहरूमा कुखुराको चल्लाहरू र तिनलाई खुवाउने दाना समेत चितवनबाट ल्याएर अन्डा उत्पादन गरी फर्मलाई निरन्तरता दियो। पहिले चाहिँ इन्डियन चल्ला थियो यो 50 सालभन्दा पहिला। त्यसपछि आएर हाम्रो यो बाटोघाटो बनेपछि बल्ल यो चितवन हेचरीबाट त्यहाँबाट आउने हो हामीहरूको चल्ला। यसरी व्यावसायिक रूपमा अगाडि बढिरहेको शुक्ला फाटा पोल्ट्री फार्मलाई अझै व्यवस्थित र व्यावसायिक रूपमा सञ्चालन गर्न व्यावसायिक कृषि तथा व्यापार आयोजनाले करिब 18,52,000 रुपियाँ पूरक अनुदान सहयोग गरेको छ। कुल 36,33,000 रुपियाँ खर्च लाग्ने यस उपआयोजनामा बाँकी रकम फर्म आफैले बेहोर्नेछ। आयोजनाको सहयोगमा नै फर्मले अहिले व्यावसायिक रूपमा कुखुरा पालन गरी अन्डा उत्पादन गरी बढी फाइदा लिन विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गरिरहेको छ। यसै गरी फर्मले उपआयोजनाले सञ्चालन गर्ने गतिविधि र सञ्चालन गरिसकेको गतिविधिहरूलाई सरकारवाला समक्ष जानकारी गराउने उद्देश्यले पहिलो र दोस्रो सार्वजनिक सुनवाई कार्यक्रम पनि सम्पन्न गरिसकेको छ। कञ्चनपुर जिल्ला भनेको हाम्रो सुदूरपश्चिमकै एक नमुनाको जिल्ला र यो जिल्लाबाट चाहिँ हामीले 9 जिल्लामा चाहिँ यसलाई चाहिँ विस्तृत रूपमा चाहिँ अन्डा बिक्री वितरण गर्नुपर्छ भन्ने लक्ष्यका साथ भोलिका दिनमा उहाँ र फ्याक्ट्रीको दुइटैको अनुदानबाट फेरि विस्तृत रूपमा जानु सक्यो भने सजिलो हुन्थ्यो कि। यहाँका फार्मरहरूलाई सबभन्दा पहिला हजुरको यो बायो सेक्युरिटी के हो र यसलाई बायो सेक्युरिटीलाई हामी कसरी जाने मेन्टेन गर्न सक्छौँ त्यो कुरो मात्रै हजुरको हाम्रो भेट्ने डक्टर साहबहरूले कुनै बेला एउटा सेमिनार गोष्ठी राखेर यसलाई गरिदिनु, म तयार छु, हामी सबै गोष्ठीमा जान्छौँ सर। फर्मले पहिलेदेखि नै कुखुरा पालन गर्दै आएको खोरलाई हाल आयोजनाको सहयोगमा मर्मत सम्भार गरी 2500 लेयर सातका कुखुराहरू पालन गरिएको छ। सुधार गरिएको खोरमा पालिएका यी कुखुराबाट फर्मले अहिले दैनिक 1500 2100 अन्डा उत्पादन गरिरहेको छ। 2500 कुखुरा हाल्या हो, करिब करिब 100 जति त्यो टाइम बे टाइम गरेर मोर्टालिटी गयो होला, 2400 लगभग छ भनौँ। अहिले 2100 अन्डा आइरहेको छ अहिले दैनिक। उत्पादन भएको अन्डा फर्मले स्थानीय बजार लगायत अन्य जिल्लाहरूमा पनि बिक्री गर्दै आएको छ।
यो चाहिँ पहाडका जिल्लाहरुमा डोटी बैतडी डडेलधुरा दार्चुला अनि यो महेन्द्रनगर बजारमा हुन बढी खपत हुने यस्तै पुरानो खोरको मर्मतसँगै फर्मले व्यवस्थित तरिकाले नयाँ खोरको निर्माण गरी फर्मको विस्तार कार्यलाई पनि अगाडि बढाइरहेको छ यो फर्मले आयोजनाको सहयोगमा निर्माण गर्दै गरेको नयाँ खोर हो यो खोर निर्माण सम्पन्न भएपछि फर्मले व्यावसायिक कुखुरा पालनका निम्ति आवश्यक आधुनिक किसिमका उपकरणहरू जडान गरेर अरू 2500 कुखुरा थप गरी उप आयोजनाको अवधिभरमा तिनै कुखुराबाट 3500 अन्डा उत्पादन गर्ने लक्ष्य राखेको छ पच्चिस सय कुखुरा त राखेकै छ त्यो चलेकै छ तिनीहरूले अन्डा दिइरहेको छ अब 2500 हाल्ने हो यो यो घर बनेपछि यो चाहिँ अब निर्माण भइरहेको छ जुन त्यो पुरा भएपछि त्यसमा 2500 पर्ने हो फेरि विभिन्न स्थानहरूको अवलोकन गरी प्राप्त गरेको ज्ञानलाई व्यवहारमा उतार्दै शुक्लाफाटा पोल्ट्री फर्ममा आबद्ध व्यक्तिहरू अहिले फर्मको व्यवस्थित विकास गर्नतिर लागेका छन् यस्तै जाँगर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्ग लिएर हामी हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा प्रत्येक बुधबार र साँझ 7 बजे तपाईँ आदरणीय दर्शक सामु प्रस्तुत हुनेछौँ यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस् सम्पर्क नम्बर हो 01410-9734 यो कार्यक्रम पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे र इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ द नेपाल टुडे टाइप गर्नुहोस् आजैबाट आय आर्जनको स्वावलम्बी बाटो खोज्नुहोस् हवस् त आजलाई यति नै अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ नमस्कार